नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। पछिल्लो 3 महिनामा 22 पटक सुन भित्रियो। सिनामंगलबाट 100 किलो सुन पक्रियो। त्रिभुवन विमानस्थलको लापरवाही उदाङ्गो भयो। कमजोर सुरक्षा संयन्त्रको पोल खुल्यो। तर प्रश्न जति केपी शर्मा ओलीलाई, यो चाहिँ रोचक छ। उता 100 किलो सुन काण्डमा एमालेले गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग्ने भएछ। ठिक हो, विपक्षीले आफ्नो राजधर्म निभाइरहेको छ। यी ठुला व्यक्तिहरूको सहयोग बिना यस्ता तस्करीका घटना हुन असम्भव छ। तर कमरेडहरूलाई कतिको याद पो छ। अहिले त एयरपोर्ट नजिकबाट पक्रिएका छन्। केपी ओली प्रधानमन्त्री भएको बेला धादिङमा पक्रेको सुन काठमाडौँ ल्याउँदा पित्तल भएको थियो। त्यो पित्तल पनि अहिलेसम्म कहाँ गयो कसैलाई थाहा छैन। यो विषयमा चाहिँ कसको राजीनामा पो माग्ने होला? एकजना ठगबहादुर केसी नामका डिएसपी 35 तोला सुनसहित पक्राउ परेका थिए। बर्खास्त गरियो, राम्रो भयो। तर 100 किलो सुन काण्डका मुख्य नायके तस्कर बहादुर खोइ भिआइपी गाडीमा छन् कि भिआइपी आवासमा पो छन् कि भिआइपी पदमा पो छन् कि कहीँ त छन्? तर कहाँ छन्? उता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट क्विन्टलका क्विन्टल सुन निस्किरहेको बेला यता चोबार सुखा बन्दरगाह सञ्चालनको जिम्मा निजी क्षेत्रलाई दिइने विषय रहस्यमय र शङ्कास्पद देखिएको छ। आफ्नो साधन स्रोत परिचालन गर्न नसक्नु सरकारको लाचारीपन हो, कमजोरी हो। हुन त ग्लोबल टेन्डर गरेर देशै निजी क्षेत्रलाई चलाउन दिने बेला भइसकेको छ। अहिलेका राजनैतिक ठालु पण्डितहरूबाट देश चलाउन सम्भव देखिएको छैन। 12 अर्ब प्रकरणको व्हाइट बडी महाघोटाला 6 वर्ष अघि भएको थियो। न फाइल खुल्छ, न दोषी समातिन्छ, न छानबिन हुन्छ। भ्रष्टाचारलाई यसरी दबाउनु भनेको मौन स्वीकृति दिनु हो। यो महापाप हो। घोटाला नै घोटालाको देश भएको नेपाल छ। देशको चिन्ता केवल आम नागरिकलाई मात्रै छ कि जस्तो भान हुन्छ। बाँकी राजनीतिक नेताहरू ठुला बडा पदमा बसेका सबै कसरी अचूक सम्पत्ति कमाउने हो भन्नेमा लागेका छन्। हर कदममा भ्रष्टाचार छ। कुनै पनि सरकारी निकायमा जानुस्, जुका झैँ तानिन्छन्। सुन, जडीबुटी, लागु औषध, हात हतियार, उत्खनन, वन्यजन्तु, मानव बेचबिखन, जमिन कृतेकरण जस्ता अवैधानिक काममा कहिल्यै नायके पक्राउ परेनन्। भरिया, ज्यामी, कालीगढ, लेखापाल, नायब सुब्बामै रुमलिन्छ संयन्त्र। पास गराउने यिनलाई कानुन लाग्दैन, लेख्ने पक्राउ पर्छन्। ललिता निवास कृते प्रकरण, भुटानी शरणार्थी प्रकरण, 100 किलो सुन प्रकरण उदाहरण मात्रै हुन्। यो देशमा जहाँ सर्वसाधारणले 3 जनाभन्दा बढी आफन्त एयरपोर्टमा लान पाउँदैनन्, तर यिनीहरू बथान लिएर सुन तस्कर गर्छन्। मुठ्ठीभरलाई त स्वर्ग छ यो देश। यहाँ राष्ट्रिय भाउजूहरूको कुरा त झनै अर्को छ। नक्कली भुटानी शरणार्थी प्रकरणबाट 8.5 करोड किन लिनुभयो भन्यो, मानहानि भयो भन्छन्। मेयरको टिकट 2 करोडमा किन बेच्नुभयो भन्यो, मिडिया ट्रायल भयो भन्दै चिच्याउँछिन्। महामन्त्रीले सभापति दाजुलाई पार्टीमा किन विकृति मौलायो भन्छन्, दाजु बोल्नै पर्दैन, तर भाउजू भन्छन् एनजिओको प्रतिवेदन जस्तो भयो भनेर। राजशाही जस्तै जवाब र रवाब छ। सामन्ती अफसेस अझै गएन। नेपालमा जन्मिने प्रत्येक बालक जन्मिँदै 76,117 रुपियाँ ऋण बोकेर जन्मिन्छ। देशको कुल राजस्वको 22% सावरा ब्याज तिर्नमै खर्च हुन्छ। न जनताको स्वाभिमान रह्यो, न देशको ढुकुटी रह्यो। 2 वर्षमा 3.5 गुणाले बढ्यो विदेश पलायन हुने विद्यार्थीको सङ्ख्या। सरकारी स्वामित्वको उद्योग र कल कारखानापछि शिक्षा र स्वास्थ्य क्षेत्र धराशयी हुने चरणमा छ। यहाँ देशद्रोही पुँजीवाद छ। अहिले सिंहदरबार र बालुवाटारका भव्य महलमा आम जनतालाई कसरी राहत दिन सकिन्छ भन्ने विषयमा कुनै छलफल र संवाद नै हुँदैन। न त त्यहाँ कुनै गम्भीर योजना बनाइन्छन्। त्यहाँ त बरु अर्को निर्वाचनमा फेरि कसरी जितेर आउने, मुलुकमा लुटतन्त्र कसरी मचाउने भन्नेमा नै व्यापक छलफल हुने गर्छ। सोही अनुसारका काला योजनाहरू बनाइन्छन्। महँगीले आम जनता आजित र निराश छन्। राजनीतिक दल र तिनका नेताहरू विरुद्धको आक्रोश चुलिँदो छ। तर पनि शासकहरू घुम्ने मेचमाथि अन्धो मान्छे शैलीमा सत्तामा रहेर लुटतन्त्र मचाइरहनमै व्यस्त छन्। जनताको चुलो राम्ररी बले नबलेको, जनताले उपचार राम्ररी पाए नपाएको दयगत गहन रूपमा सोच्नुपर्नेमा त्यस विषयमा सरकारमा रहेकाहरूलाई कुनै मतलब नै छैन। प्रधानमन्त्री, मन्त्री, सचिव, सहसचिव तथा सरकारी कार्यालयका कार्यालय प्रमुख सबै आफ्नो स्वार्थको रोटी सेक्नमा नै व्यस्त छन्। नाका चिन र नेपालको सडक तथा जलविद्युत आयोजनाका लागि नभई नहुने विस्फोटक पदार्थको आयात रोक्ने भारत, सार्वभौम र स्वाधीन नेपालमाथि कुदृष्टि लगाउने भारतको
नियतलाई हार्दिक श्रद्धांजलि भन्न बाहेक अरु केही सकिएन। नेपालको विकास निर्माणमा चाहिने विस्फोटक पदार्थ भारतबाट ल्याउन पनि नदिने अनि चीनबाट ल्याउन लागिएको विस्फोटक पदार्थ उसैको इन्ट्रेस्टमा रोकिनुले के संकेत गर्छ? लम्की स्किन रोग फैलिएर किसान हायल कायल छन्। मौसमी बाढी पीडितको कारण निमुखा जनता घर न घाटको अवस्थामा छन्। जनताको पीडामा मलमपट्टी गर्नुपर्ने नेता दिल्ली डुलिरहेका छन्। यसको अर्थ के हो? भोट लिन बाहेक अरू बेला गाउँ नआउनेलाई सामाजिक बहिष्कार अभियान अब किन नचलाउने? दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या जिज्ञासा अभि व्यक्तिहरू छन् भने कार्यक्रममा फोन गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660012424, त्यसै गरी एनसिएल नम्बर 9801572424 र एनटिसी 9745161554 कल गर्न सक्नुहुनेछ। तपाईँले एनसिएलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। जुन कुनै समस्या, जुनसुकै जिज्ञासा कार्यक्रममा निर्धक्कसँग राख्न सक्नुहुनेछ। यस्तै किसिमको समस्या राख्नुपर्छ भनेर हामीले कुनै क्राइटेरिया या कुनै विषय निर्धारण गरेका छैनौँ। जुन कुनै समस्या, जुनसुकै जिज्ञासा यहाँले राख्न सक्नुहुनेछ। तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब हामी कार्यक्रममा खोज्ने प्रयास गर्छौँ। र कार्यक्रममा हामीले केही रिपोर्टहरू पनि लिएर आएका छौँ, जुन आम नागरिकहरूको मुद्दासँग केन्द्रित रहेर तयार पारिएका रिपोर्टहरू छन् भने केही तपाईँहरूको चासोका विषयहरू रहेका रिपोर्टहरू पनि रहेका छन्। ती विषयलाई पनि हामी कार्यक्रममा राख्दै जानेछौँ। यति बेला भने हामीसँग कोही दर्शक हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हजुर, नमस्ते। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? म श्यामपुर बेलाबाट परमेन्द्र हाजरा बोलिरहेको छु। नाम के भन्नुभयो यहाँले? परमेन्द्र हाजरा। परमेन्द्र हजुर, हजुर। यहाँको समस्या जिज्ञासा के होला परमेन्द्रजी? हजुर, तपाईँको समस्या जिज्ञासा के होला? समस्या यो छ कि नला बनाउनु भयो, पहिला ढलाइ ढलान थियो बाटो, नला बनाउनु भयो दुई साइड, अब त्यसमा नाला माथि भयो, बाटो चाहिँ खाल्टो भयो, अब त्यसमा दुई टेलर माटी हालिदिनु भएको छ, ग्रेभर माटी हालिदिनु भएको छ, पानी बग्ने ठाउँ छैन, अब पानी पऱ्यो भने त्यसमा पानी हुन्छ, हिलो हिलो हुन्छ, त्यो बराबर गरिदिनु पऱ्यो। मेयर साहबलाई भनेको मैले, उहाँले रिसाएर झर्केर बोल्नुभयो कि गर्दैछु, तपाईँहरू के भन्नु सोच्नु भएको छ, तपाईँ सबै रेकर्ड पठाएको छु म। कहाँको मेयर साहब? मेयर साहब कुन नगरपालिका हो यो? पाकहाम मयनपुर गाउँपालिका। हजुर, पाकहाम मयनपुर गाउँपालिका। गाउँपालिका गाउँपालिकाको अध्यक्षज्यूसँग चाहिँ तपाईँको कुराकानी भएको? कुरा गरेर मैले हजुरलाई कल गरेको थिएँ। यो कुन जिल्ला हो? पर्सा जिल्ला हो। पर्सा जिल्ला, हजुर हजुर। ए हुन्छ परमेन्द्रजी, हामी तपाईँको गाउँपालिकाको नाम फेरि एकपटक भनिदिनुहोस् त। गाउँ पाकहाम मयनपुर गाउँपालिका। अलिकति नाम हामीलाई बुझ्न थोरै समस्या परेको छ गाउँपालिकाको। पकहाँ पकहाँ, फेरि भन्नुहोस् त। पकहाँ मयनपुर गाउँपालिका। अहँ अहँ, ठिक छ। हामी तपाईँले हामीलाई नम्बर उपलब्ध गराउनु भएको छ गाउँपालिका अध्यक्षज्यूको? हजुर, सुरेश मेहता। सुरेश मेहता, हजुर हजुर। हुन्छ, हामी सुरेश मेहतालाई हामी फोन सम्पर्क गर्दैछौँ। उहाँको फोन लागेको छैन भन्ने मैले यहाँ जानकारी पाएको छु। सुरेश मेहता, अनि तपाईँले कहिले भेट्नुभएको गाउँपालिका अध्यक्षज्यूलाई? म 20 दिन जति भयो हजुर। ए, अनि बाटो चाहिँ तल छ, ढल चाहिँ माथि पर्यो, पानी बग्ने ठाउँ नाली चाहिँ, नाली माथि पर्यो, बाटो चाहिँ त्यो ढलान बाटो हो, तल पर्यो होइन, टेलरबाट ट्र्याक्टरबाट ल्याएर ढलान गरेको बाटो र नाली एकैपटक बनाइएको हो कि? अब त्यसमा पानी पर्यो भने हजुर, पहिला बाटो बनाइएको थियो अनि पछि साइडबाट नाली खनिएको फेरि? हो हो हजुर हो। ए, अनि त्यसरी खन्दाखेरि चाहिँ समस्या भयो, अनि त्यो बनाउँदै गर्दाखेरि त्यति बेला त्यो समस्या राख्नु भएन उहाँहरूसँग, के भन्नु? मैले भनेको यसरी गर्न मिल्दैन कि तपाईँ नाला बनाउनुहुन्छ, नालाको मुहान खोलिदिनु पर्यो, अब दुवैतिर, अब यस्तो हो सर, गाउँको बिच गाउँबाट बिच गाउँबाट निकाल्नु भएको छ, अब पानी बग्ने ठाउँ छैन, खाल्टो भइसक्यो त्यहाँ, अब त्यसमा माटो हाल्नुहुन्छ भने त्यो त हिलो भइहाल्छ,
पोहर पनि यो समस्या राखे थियो गाउँपालिकामा गएर हजुर त्यति बेला नाला थिएन अनि यताउति चिरेर बगाइदिनु भयो पानी चाहिँ अहिले त ढलान भयो दुबईतिर नाला भयो पानी बग्ने भएर गाउँपालिकाका अध्यक्ष सुरेश मेहतासँग हामीले कुराकानी गर्ने प्रयास गरेका थियौँ तर उहाँको फोन लागेन फोन सम्पर्क हुन सकेन हामी फेरि आगामी कार्यक्रममा थप प्रयास गर्ने छौँ है अहिलेका लागि भने यहाँसँग हामी छुट्छौँ मैले रेकर्ड पनि उहाँसँग कुरा गरेर रेकर्ड पनि पठाएको छु हजुरलाई ए हुन्छ त्यो हामी रेकर्ड फेरि सुन्छौँ पनि र उहाँसँग फेरि सम्पर्क गर्ने प्रयास गरौँला अहिले भने छुट्छौँ है त मैले कुरा गरेको उहाँसँग अनि झर्केर रिसाएर बोल्नु भयो बाबु तिमी यहाँ आऊ काठमाडौँ छौ तिमी यहाँ आऊ तिमी आफ्नो कार यसो उहाँको टोनको ल्याङ्ग्वेजको सुन्दाखेरि यस्तो लाग्यो मलाई धम्काउनुहुन्छ जस्तो हुन्छ हुन्छ परमेन्द्रजी अब त्यसरी धम्क्याउने भन्ने कुरा त हुँदैन उहाँ झन् दैलाको सरकार स्थानीय सरकार आम नागरिकसँग चाँडो जोडिने समस्या सुन्ने होइन जनप्रतिनिधिले त्यसो गर्न त मिल्दैन तर हामी उहाँसँग यो विषयमा हामी जवाब खोजौँला हुन्छ अहिले भने यहाँसँग हामी छुट्छौँ हस् हामीसँग पर्साबाट हुनुहुन्थ्यो परमेन्द्रजी हुनुहुन्थ्यो र उहाँले राख्नुभएको समस्यासँग सम्बन्धित भएर उहाँको गाउँपालिकाको अध्यक्षसँग कुराकानी गर्ने प्रयास गऱ्यौँ फोन उठेन कार्यक्रममा यति बेला लागौँ पहिलो रिपोर्टतर्फ बुढा नेताले रजगत चलाए हस्तक्षेप गर्छु प्रधानमन्त्री बन्छु भन्ने गगन थापा सांसद बनेपछि कानुन मन्त्री बन्ने आशा राख्ने र पोलिटिसियन अफ द इयरको उपाधि जित्ने सोभिता गौतमले नै निर्वाचन खर्च नतिरेर कारवाहीमा पर्दैछन् भन्दा उनीहरूले गरेको बाचा र देखाएको सपनामाथि कस्तो असर पर्ला वा पूर्व सभामुख वंशरी घरती र कोशीका पूर्व मुख्यमन्त्री शेरधन राई लगायत पूर्व मन्त्रीहरूले नै कानुन मानेनन् भन्दा के सोच्ने जनतालाई कानुन मान्नै पर्छ भन्ने उनीहरूले कानुन मान्नु पर्दैन भन्ने यति बेला प्रश्न उब्जेको छ यिनै माननीयहरूले निर्वाचन खर्च नबुझाएको विवरण सार्वजनिक भएपछि उनीहरूमाथि गम्भीर नैतिक प्रश्नहरू उठेको छ हेरौँ यो रिपोर्ट कङ्ग्रेसको नेतृत्व फेर्ने संसदीय दलको नेता हुँदै प्रधानमन्त्री बन्ने र देशको मुहार फेर्ने उद्घोष गरेका गगन थापाले निर्वाचन खर्च नै बुझाएनन् यङ वर्ल्ड पोलिटिसियन अफ द इयरको उपाधि जितेकी राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुविता गौतम पनि यही क्लबमा छिन् अझ उनी रासपा सम्मिलित सरकारको पालामा आफू कानून मन्त्रीको दावेदार भएको घोषणा नै गरिन् तर यस्तो दावी गर्ने उनले पनि कानून मानिनन् यो सूचीमा पूर्व सभामुख समेत रहेकी ओनसरी घरती मगर पनि छिन् यो सूची यतिमै सीमित भने छैन कोशी प्रदेशका पूर्व मुख्यमन्त्री शेरधन राई पूर्व शिक्षा मन्त्री गिरिराजमणि पोखरेल एमाले अध्यक्ष केपी ओलीका विश्वास पात्र राजन भट्टराई पूर्व उप प्रधानमन्त्री विजय कुमार गच्छदार पूर्व मन्त्री महेन्द्र राई यादव लगायत थुप्रैले निर्वाचन खर्च विवरण बुझाएनन् निर्वाचन कानून अनुसार उनीहरूले आफू उम्मेद्वार बन्दा गरेको खर्चको विवरण बुझाउनु पर्नेमा नबुझाई बसेको पाइएको छ गत वर्षको प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा खर्च विवरण सार्वजनिक नगर्ने उम्मेद्वारहरूलाई निर्वाचन आयोगले कारवाहीको तयारी गरेको छ प्रतिनिधि सभातर्फ 1037 जना र प्रदेश सभातर्फ 1398 जना उम्मेद्वारलाई खर्च विवरण नबुझाएको भन्दै कारवाही गर्न लागेको हो आयोगले 15,000 दरले जरिवाना तिर्न निर्देशन दिएको छ आयोगले सार्वजनिक गरेको सूची अनुसार अहिलेसम्म प्रतिनिधि सभाका 2373 जना र प्रदेश सभाका 5,561 जना उम्मेद्वारले मात्रै खर्च विवरण बुझाएको पाइएको छ निर्वाचन खर्च विवरण अनिवार्य बुझाउनु पर्ने कानूनी शर्त सबै उम्मेद्वारलाई थाहा छ मङ्सिर 4 सकिएको चुनावको खर्च विवरण साउन लाग्दा समेत कानूनको पालना नगर्ने यस्ता सांसद नेताबाट कस्तो विकास समृद्धिको अपेक्षा गर्ने यो आम प्रश्न हो पूर्व मन्त्रीको लर्को नै देखिन्छ जसले निर्वाचन खर्च विवरण नै बुझाएका छैनन् आशा गरिएका र नयाँ भनिएकाहरू पनि किन निर्वाचन खर्च पेश गर्न असमर्थ यो गम्भीर प्रश्न हो प्रधानमन्त्रीको दावेदारी पेश गर्ने गगन हुन् वा यङ वर्ल्ड पोलिटिसियन अफ द इयरका उपाधि जित्ने सुविता नै किन नहुन् उनीहरूले कानुनको पालना नगर्नु भनेको हदैसम्मको गैर जिम्मेवारीपना हो यसलाई नियन्त्रण र नियमन कडाईका साथ गर्दै कानुनले तोकेको सजाय दिन आयोगले तदारुकता देखाउनै पर्छ आशा र अपेक्षा गरिएका नेताहरूमाथि नै प्रश्न उठेपछि हामी पनि यस्तो रिपोर्ट बनाउन यति बेला बाध्य बन्यौँ
अब अर्को रिपोर्टतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले महानगरभित्रका सबै सामुदायिक विद्यालयका व्यवस्थापन समिति खारेज गरी विद्यालयको जिम्मेवारी वडा अध्यक्षलाई दिने निर्णय गरेको छ। केही विद्यालयमा भएका समस्यालाई लिएर सबै विद्यालय व्यवस्थापन समिति खारेज गरी वडा अध्यक्षलाई व्यवस्थापन समितिको अध्यक्ष बनाउने निर्णय गरिएपछि विवाद बढेको छ। महानगरपालिकाले छलफल र कुनै सूचना बिना नै सबै विद्यालयका व्यवस्थापन समिति खारेजीको निर्णय गरेपछि अभिभावकहरू रुष्ट भएका छन्। टिभी जर्नलिस्ट अस्मिता तिवारीको यो रिपोर्ट हेरौँ। गत असार 30 गते बसेको काठमाडौँ महानगरपालिकाको नगरसभाले महानगरभित्रका सबै सामुदायिक विद्यालयका विद्यालय व्यवस्थापन समिति खारेज गरी सम्बन्धित वडा अध्यक्षलाई जिम्मेवारी दिने प्रस्ताव पारित गरेको थियो। शिक्षा र स्वास्थ्य क्षेत्रमा विशेष चासो राख्दै आएका मेयर बालेन शाहले सामुदायिक विद्यालयहरूका व्यवस्थापन समिति नै खारेज गरी जनप्रतिनिधिहरूको जिम्मा लगाइदिएपछि अभिभावकहरू रुष्ट बनेका छन्। विद्यालय क्षेत्रमा कुनै पनि राजनीतिक गतिविधि गर्न नदिने बताएका मेयर शाहले राजनीतिक दलबाट निर्वाचित जनप्रतिनिधिहरूलाई विद्यालयको साँचो सुम्पिएका छन्। तर सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर उकासी मजबुत र व्यवस्थित ढंगले सञ्चालन गर्ने उद्देश्यले यस्तो निर्णय गरिएको काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धर बताउँछन्। विद्यार्थी र अभिभावक र साथै शिक्षक यी तिनैको सम्मिश्रणमा जनप्रतिनिधि पनि त्यति नै उत्तरदायित्व हुनुपर्छ भन्ने हाम्रो आश्रय हो। यसपालि हामीले शिक्षामा धेरै बजेट राखेका छौँ शिक्षा विकासको लागि। हाम्रो मूल उद्देश्य भनेको सामुदायिक शिक्षा पनि प्राइभेट शिक्षाभन्दा गुणस्तरीय शिक्षा प्रदान गर्न सकिन्छ भन्ने हाम्रो मान्यता हो। महानगरपालिकाको शिक्षा ऐन 2075मा सामुदायिक विद्यालयको सञ्चालन रेखदेख र व्यवस्थापन गर्नका लागि प्रत्येक विद्यालयमा व्यवस्थापन समिति रहने व्यवस्था छ। ती हरेक विद्यालयको व्यवस्थापन समितिमा विद्यालयका अभिभावक तथा स्थानीय शिक्षाविद वा शिक्षा प्रेमी मध्येबाट चुनिएका एकजना अध्यक्ष हुने व्यवस्था गरिएको छ। त्यस्तै सम्बन्धित वडाका वडा अध्यक्ष वा वडा अध्यक्षले तोकेको व्यक्ति व्यवस्थापन समितिको एक सदस्य हुने व्यवस्था छ। तर महानगरले वडा अध्यक्षलाई नै व्यवस्थापन समिति अध्यक्ष बनाउने निर्णयको सरकारवालाहरूले आपत्ति जनाएका छन्। विद्यालय व्यवस्थापन समिति खारेज गरी वडा अध्यक्षलाई जिम्मेवारी सुम्पिँदा विद्यालयमा राजनैतिक हस्तक्षेप झनै बढ्ने अभिभावकहरूको तर्क छ। यो निर्णयले चाहिँ समुदायको हातबाट विद्यालय खोसिने निश्चित भएको छ। जहाँ चाहिँ समुदायको चासो, समुदायको सरकार, समुदायको सहभागिता हुँदैन, त्यसैले समुदाय र अभिभावकप्रति जवाफदेह हुने अभिभावकको प्रतिनिधि संस्थाको रूपमा विद्यालय व्यवस्थापन समिति हो। त्यसैले विद्यालय व्यवस्थापन समितिमा अभिभावकको प्रतिनिधिको सट्टा नगरको प्रतिनिधिको रूपमा, वडाध्यक्षको प्रतिनिधिको रूपमा र वडाध्यक्ष नै विवेश अध्यक्ष हुने कुराले चाहिँ दूरगामी रूपमा असर पर्छ। काठमाडौँ महानगरपालिका 32 वडामा 89 सामुदायिक विद्यालय सञ्चालनमा छन्। 32 वडाका 32 जनप्रतिनिधिलाई 89 विद्यालयको जिम्मेवारी सुम्पिँदा विद्यालयमा नकारात्मक असर पर्ने विघटित समितिको भनाइ छ। जनताको सेवामा लाग्नुपर्ने जनप्रतिनिधिहरूलाई विद्यालयको पनि नेतृत्व दिँदा विद्यालयको काम कारबाही ओझेलमा पर्ने शिक्षक अभिभावकहरू बताउँछन्। अब सर्वप्रथम त के भन्न चाहन्छु भने म मेरो वडामा 9 वडा पर्छ, महानगरपालिकाको 9 पर्छ। त्यस वडामा चाहिँ 5 चाहिँ सामुदायिक विद्यालय पर्छन् र जहाँसम्म वडा अध्यक्ष यति व्यस्त हुनुहुन्छ, त्यो व्यस्त चाहिँ उहाँको बावजुद पनि उहाँले ती 5 स्कुलमा चाहिँ हेर्न चाहिँ भ्याउनुहुन्न जस्तो मलाई चाहिँ यो लाग्छ र यो निर्णय गर्नु चाहिँ गलत पनि लाग्छ। विद्यार्थीका अभिभावकहरूको सबभन्दा ठुलो सरोकार हुन्छ। अहिलेको व्यवस्थापन समितिको पुरानो ऐन अनुसार, नयाँ ऐन त आइसकेको छैन, अभिभावकको सहभागिता छ र हामी नेपाल शिक्षक महासङ्घ के चाहन्छ भने अभिभावकको बाहुल्य र नेतृत्वमा व्यवस्थापन समिति गठन गर्नुपर्छ। देशभरि एउटै प्रारूप अनुसार एउटै संरचनाका व्यवस्थापन समिति गठन गर्नुपर्छ हुनुपर्छ र त्यो कुरा सङ्घीय शिक्षा ऐनले बोल्नुपर्छ भन्ने हाम्रो मान्यता हो। विद्यालय व्यवस्थापन समितिले विद्यालयको शैक्षिक गुणस्तर सुधार गरी विद्यालयप्रति अभिभावकको सम्बन्ध समेत कायम गर्ने गर्छ। विद्यालयमा भएका व्यवस्थापन समितिले अनियमितता गरे वा कुनै गैर कानुनी काम गरेमा सम्बन्धित पालिकाको शिक्षा शाखाको सिफारिसमा समिति विघटन हुने कानुनी प्रावधान छ। तर विद्यालयका अभिभावकहरूलाई नै व्यवस्था गरी महानगरपालिकाले गरेको हस्तक्षेपको भने चौतर्फी विरोध भइरहेको छ। द
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले महानगरभित्रका सामुदायिक विद्यालय व्यवस्थापन समिति खारेज गरेर विद्यालयको जिम्मेवारी वडा अध्यक्षलाई दिने निर्णय गरेको छ। यसको पक्ष र विपक्षमा यति बेला आफ्ना विषयहरू, बहसहरू, चर्चाहरू भइरहेका छन्। तर कतिपय सामुदायिक विद्यालय, उपत्यकाभित्रका सामुदायिक विद्यालयहरूको अवस्था हेऱ्यो र त्यहाँ अभिभावक व्यवस्थापन समिति हेऱ्यो भनेदेखि जहाँ अभिभावकका बालबालिकाहरू त्यहाँ पढेका हुँदैनन् तर तिनै व्यक्तिहरू त्यहाँ अभिभावक व्यवस्थापन समितिको अध्यक्ष भएर बसेको पनि देखिन्छ। त्यस कारणले गर्दाखेरि राजनीतिक भागभण्डाका आधारमा यस्ता कामहरू भएको देखिन्छ, जसले गर्दा महानगरले गरेको यो कदमलाई केही हदसम्म सकारात्मक पनि मान्न चाहिँ सक्ने अवस्था देखिन्छ। तर अब यसको विषयमा फरक तरिकाले जोड्न सक्ने पनि विषय बन्न सक्छन्। यति बेला भने हामीसँग कोही दर्शक हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्ने प्रयासमा छौँ। तर उहाँसँग फेरि हामी केही समयपछि जोडिने नै छौँ, यहाँहरूलाई पनि जानकारी गराउँ। तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने कार्यक्रममा फोन गर्न सक्नुहुनेछ। जुन कुनै समस्या, जुनसुकै जिज्ञासा कार्यक्रममा राख्न सक्नुहुनेछ र यहाँहरूले टेलिभिजनको स्क्रिनमा नम्बरहरू देखिरहनु भएको छ, तिनै नम्बरहरूमा फोन गर्नुहोला, आफ्नो समस्या गुनासोहरू राख्नुहोला। यति बेला हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? सर, म कैलाली गौरी गङ्गा नगरपालिका एकबाट दिनेश चौधरी बोल्दैछु। कैलाली गौरी के भन्नुभयो? गौरी गङ्गा नगरपालिका एक, कैलाली जिल्ला। तपाईँको नाम? दिनेश चौधरी। दिनेश, यहाँको समस्या जिज्ञासा के होला? हजुर, तपाईँको समस्या जिज्ञासा के होला? सर, हामी त लगभग डेढ वर्ष अगाडि सर त्यो मान्छे एजेन्ट भनेको चाहिँ त्यो दुबईमा छ अहिले। हजुर, त्यो पनि हाम्रै नजिकै गाउँको हो, त्यही नजिकै गाउँको हो। अनि उसले चाहिँ हामीलाई एउटा त्यो फेक भिजा बनाएर त्यहाँबाट पठायो दुबईबाट। हजुर, अनि हामीलाई चाहिँ काठमाडौँ बोलायो, अनि पैसा लिएर चाहिँ त्यहीँ एक महिनासम्म आज फ्लाइट भोलि फ्लाइट भनेर त्यहीँ राखिदियो। अनि त्यही गर्दा गर्दै अनि फस्यो होइन? हजुर, अनि त्यो खसिसकेपछि अनि हामीले चाहिँ त कैलालीमा जिल्ला प्रशासन कार्यालयदेखि लिएर अनि जिपरका सबै ठाउँमा उजुरी गऱ्यो, उजुरी गर्दा पनि केही भएन। अनि लास्टमा उहाँ वैदेशिक रोजगारमा जाँदा पनि त्यहाँ उसमा बैङ्कको भौचरमा वैदेशिक रोजगार लेखेको छैन भनेर फर्काइदियो क्या। तपाईँहरू के भिजिट भिसामा जान खोज्नुभएको थियो? भिजिट भिसा होइन सर, त्यो इम्प्लोइमेन्ट भिजा भनेर पठाएको थियो त्यहाँबाट, भिजै भिजामा लेखेको छ। त्यो भिजा चाहिँ नक्कली रहेछ? हजुर, नक्कली रहेछ क्या। कतिजना हो तपाईँहरू यस्तो पीडित? हामी चाहिँ चारजना छौँ, अनि अरू चाहिँ खै थाहा भएन सर, अरू चाहिँ कतिलाई ठगिया छ त्यसले। अनि कति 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 पैसा दिनुभएको हो तपाईँहरूले? हामीले चाहिँ 2,80,000 गरेर 11,20,000 बुझाएको उसलाई, उसको भाइको एकाउन्टमा हालेको। एजेन्टको नाम चाहिँ के हो? एजेन्टको नाम चाहिँ विनोद चौधरी, अहिले दुबईमा छ ऊ। ठिक छ, हामीले तपाईँले बुझाउनु भएको कागजहरू, त्यसपछि नक्कली भिजा, त्यसै गरी सो व्यक्तिको तस्विरहरू पनि हामी यति बेला देखाइरहेको छौँ। यी जो व्यक्ति तपाईँले भन्नुभयो नि एजेन्ट, हजुर सर, विनोद चौधरी भन्नुभयो नि, दुबईमा भएको दाइहरूले एकचोटि छोपेको थियो त्यहाँ, समातेको थियो। अनि त्यो समात्दाखेरि चाहिँ यहाँ ठ्याक्कै पुलिसहरू आइहाल्यो कि दुबईको, अनि त्यहाँ चाहिँ त्यसरी समात्न पाइँदैन अरे, उल्टो केस लाग्छ भनेर। अनि उसको इमिरेस आइडी चाहिँ, इमिरेस आइडी र एटिएम लिएर चाहिँ पैसा लिएर, अनि त्यो इमिरेस आइडी र ऊ लगेर जानु भनेर छोडिदिए, अनि त्यसपछि ऊ मान्छे चाहिँ गायब भइहाल्यो फेरि। अनि यी विनोद चौधरी अहिले दुबईमै छन्? उनी के भन्नुभयो सर? यो विनोद चौधरी जो एजेन्ट छन् नि, उनी अहिले दुबईमै छन्? हजुर सर, सब त्यहीँ दुबई छन् सर, त्यसको भाइ चाहिँ यहाँ नेपालमा थियो, ऊ चाहिँ फरार छ अहिले। तपाईँहरूले पैसा भाइलाई बुझाउनु भएको हो कि दाइलाई नै पठाउनु भएको? त्यसको भाइलाई पठाएको, उसले भाइको एकाउन्टमा हालिदियो भन्यो यहाँ आफ्नै भाइको, अनि उसको भाइलाई समात्न जाँदाखेरि ऊ पनि फरार छ अहिले। तपाईँले दिनुभएको नम्बर अनुसार हामीले व्हाट्सएपमा पनि कल गर्ने प्रयास गरेका थियौँ, तर यी व्यक्तिसँग सम्पर्क हुन सकेको छैन र हामीले म्यासेज पनि उहाँलाई पठाएका छौँ है। हजुर सर, हामीले News24बाट हामीले म्यासेज पनि उहाँलाई गरेका छौँ। अब उहाँको जवाफ पाएपछि हामी के हुन्छ त्यो विषय यहाँ हामीले यहाँलाई जानकारी गराउँछ। र दुबईमा एनआरएनमा पनि त्यो गर्दाखेरि एउटा केस हाल्दाखेरि पनि केही भएन सर, अनि लास्टमा केही नभएर अनि हजुरहरूकोमा ऊ कन्ट्याक्टमा आएर आफ्नो ऊ गर्छ। यी विनोद चौधरी भन्ने व्यक्ति कति वर्षदेखि दुबईमा छन्? यिनी चाहिँ त्यो लगभग तिन चार वर्ष भयो लकडाउन हुनुभन्दा अगाडि छिरिया थियो त्यहाँ चाहिँ। अब उनी नेपाल त फर्केर आउला नि, आउन त आउँछ, अब कहिले आउने हो? अब यहाँ पैसा पनि अरूकोबाट लिएको होइन,
तपाईहरु चार जनाको भने चाहिँ अन्य व्यक्तिहरुको पनि हुन सक्छ है त्यसो भए अन्य व्यक्तिहरु पनि हुन सक्लान ए उनीले चाहिँ तपाईलाई के कसरी सम्पर्कमा तपाईहरु भनेको तपाईहरु छिमेकी भएकै कारणले हो दुसरते छिमेकी कारण हो नौ महिना उसको घर जाँदाखेरि पनि उसको बुवा मम्मीहरु पनि हुन्छ कुरा गर्छन् घर पनि नजिकै छ हाम्रो हुन्छ दिनेशजी अब हामीले तपाईले हामीलाई दिनुभएको डकुमेन्ट पनि हामीले यहाँ देखाएका छौँ त्यसैगरी ती व्यक्तिको फोटो पनि हामीले यहाँ देखायौँ अब अहिले त हामीले गर्न सक्ने भनेको उहाँलाई व्हाट्सएपमा ल्याउन सक्छौँ कि भनेर प्रयास गरेको थियौँ त्यो पनि सम्भव भएन कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद हुन्छ सर थ्याङ्क यू सर कुरा राख्न दिनुभएको हस् हस् हामीसँग हुनुहुन्थ्यो नरेश पौडेल हुनुहुन्थ्यो उहाँसँग कुराकानी गऱ्यौँ उहाँ कैलाली स्थित गौरीगङ्गा एकबाट हुनुहुन्थ्यो र वैदेशिक रोजगारका नाममा विनोद चौधरी भन्ने व्यक्तिले उहाँलाई ठगेको र विनोद चौधरी यति बेला दुबईमै रहेको भनेर उहाँले जानकारी गराउनु भएको थियो कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको दर्शकवृन्द कार्यक्रम कल 24 यहाँलाई फेरि पनि स्वागत छ यहाँहरूकै समस्या जिज्ञासा अभिव्यक्तिमाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ कुनै पनि तपाईँका समस्या जिज्ञासा अर्थ भने फोन गर्दै गर्नु होला यति बेला भने हामी अर्को रिपोर्टतर्फ लाग्छौँ मुलुकको व्यवस्था फेरियो तर अवस्था जिउका त्यो हुन्छ जनताको भोको पेट शोषित वर्गबाट छटपटाइरहेको छ गरिब गरिबमै मर्दैछन् धनी आलिसान महलमा छन् सिंहदरबार गाउँ गाउँमा पस्यो तर जनताको समस्या भने उस्तै छ मजदुरको पक्षमा वकालत गर्नेहरू हुन् वा अन्य नै किन नहुन् सकेसम्म श्रम शोषणका लागि उनीहरू तल्लीन हुन्छन् भन्दा पनि फरक पर्ने अवस्था छैन यही अत्याचार चिया बगानमा काम गर्ने मजदुरहरूको हकमा लागू भएको छ झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको यो रिपोर्ट हेरौँ झापाको झापा गाउँपालिका दुईमा रहेको कुवाडीदेवी टी टेस्ट प्रणालीमा काम गर्ने चिया बगानका मजदुरहरूले आफूले काम गरेको पारिश्रमिक नपाएको भन्दै आन्दोलित बनेका छन् विगत चार महिनादेखिको काम गरेको ज्यादा अझै नपाएको भन्दै उनीहरू आन्दोलित बनेका हुन् टी टेस्टले पारिश्रमिक नदिँदा जीवनयापनमा समस्या परेको उनीहरूको दुखेसो छ बारम्बार ताकेता गर्दा पनि विगत चार महिनादेखि बगानमा काम गरेको पारिश्रमिक नपाएपछि आफूहरू बाध्य भएर आन्दोलनमा उत्रिनु परेको उनीहरूको भनाइ छ भोग भोगे काम करानी पाजी बाख्रा वस्तु छागल माल जाल गोटलाई बेचे खेचे हामा खाइगेनु आर हाम्रो सँग कुछ नि छ दिनु सक्दैन भने लेबरले पैसा किन बगान राख्नु भएको छ बगानले उजार गरिदिनुहोस् बगानले सरकारको जिम्मा लाइदिनुहोस् चिया उद्योगमा काम गर्ने 100 बढी मजदुरले करिब 40 लाख भुक्तानी पाउनु बाँकी रहेको र सो रकम नपाएसम्म आन्दोलन गरिरहने मजदुर अगुवाको भनाइ छ मजदुरहरू भोग भोगेका छन् र यो स्थिति हेर्दाखेरि चाहिँ वास्तवमा मजदुरहरू चाहिँ एउटा युज एन्ड थ्रो जुन चाहिँ चलाउने र फ्याँक्दिने एउटा प्रयोग गरेर फ्याँक्ने सामान मात्रै हो भन्ने चाहिँ साउले बुझेको कुरा हामीले आज पाएका छौँ आज मजदुरहरूको यस्तो अवस्था छ यस्तो अवस्था दयनीय अवस्था छ तर उहाँ चाहिँ व्यवस्था गरेर चाहिँ आज आफ्नो महलमा ढलिमली गर्नुभएको छ यता टी टेस्टका सञ्चालक सुरेश अग्रवालले विविध कारणले विगत केही महिनादेखि मजदुरको पारिश्रमिक रोकिएको र अब चाँडै भुक्तानी गरिने बताएका छन् झापा गाउँपालिका स्थित करिब 300 बिघा क्षेत्रफलमा फैलिएको यो चिया बगानमा कार्यरत मजदुरहरू अधिकांश अति विपन्न वर्गका छन् यसरी चिया मजदुरीबाट नै जीविकोपार्जन गर्दै आएका उनीहरूलाई यतिका लामो समयसम्म पनि पारिश्रमिक नदिनु बगान व्यवस्थापनको गैर जिम्मेवारी पनि हो यसतर्फ सरकारवाला निकायले ध्यान पुर्याओस् दर्शकवृन्द यस विषयमा हामीले टी स्टेटका सञ्चालक सुरेश अग्रवालसँग कुराकानी गर्न खोजेका थियौँ तर उहाँले कुराकानी गर्न मान्नु भएन र उहाँले बताउनु भएअनुसार अहिले हिजोबाट भनौँ उहाँले श्रमिकको पैसा दिएको र काममा फर्किने सहमति भएको छ भनेर उहाँले जानकारी गराउनु भएको छ यो उहाँले गराउनु भएको जानकारी हो हामीले मजदुरहरूसँग यस विषयमा बुझ्न सकेका छैनौँ तर उहाँको तर्फबाट आएको जवाब भने यो हो हामीले यो यहाँहरूबिच राख्यौँ कार्यक्रममा यति बेला भने कोही दर्शक हामीसँग फोन सम्पर्कमा हुनुहुन्छ उहाँसँग कुराकानी गरिहालौँ हजुर नमस्ते हजुर नमस्कार कहाँबाट को बोल्दै हुनुहुन्छ म गौरादोबाट गणेशबहादुर दाहाल बोल्दैछु हजुर के दाहाल भन्नुभयो हजुर गणेशबहादुर दाहाल गणेश दाहाल हजुर गणेशबहादुर दाहाल यहाँको समस्या जिज्ञासा के होला दाहालजी हजुर मेरो भन्दा पनि यो जनताको एउटा समस्या छ कि हजुर हजुर यो के छ यहाँ भने यो भूमिगत सिँचाइ आयोजनाबाट नि यो बिहारको अफिस कि हजुर त्यहाँ चाहिँ 4 बिघा जग्गा बराबर बनाउने मान्छेलाई एउटा मोटर र गाड्ने खर्च र
बोर्डिङको सामान दिँदो रहेछ जम्मा अहिलेको बजार भावअनुसार 40,000 हजुर, अनि त्यो चाहिँ निशुल्क आउँदो रहेछ होइन, यहाँ चाहिँ मान्छेहरूले 12,000, 15,000, 18,000 उठाएर यसरी खाने काम भएको रहेछ र अनि यस्तो केही हुन्छ कि भनेर हजुर मैले यसो सम्झेको हजुर। कतिजनाको यसरी पैसा उठाइएको रहेछ? यो त यहाँ त 2,500 छ हजुर, 2,500 मान्छेको त्यसरी उठाएर खाएको छ होइन, अनि कसैले गोरु बेचेर दिएका छन्, कसैले गाई बेचेर दिएका छन्, बिचरा गरिब गुरुवाहरू छन्, तर अहिले कुरा बुद्ध यो निशुल्क आएको रहेछ, यो एउटा ब्युरो नै सञ्चालन गरेर रहेछ क्या त्यो भूमिगत सिँचाइ आयोगले, र हजुरहरू 24 धेरै समाचारहरू सुन्थेँ म, यहाँ कुरा गर्दा केही हुन्छ कि भनेर हजुरलाई मैले सम्झेको है। यस विषयमा प्रहरीमा उजुरी दिएको चाहिँ छ कि छैन यहाँहरूले? हजुर छैन, अहिलेसम्म प्रहरीमा उजुर गरेका छैन, दिएको छैन, र यो 24 धेरै कुराहरू सुनेकाले यहाँबाट चाहिँ समस्या समाधान हुन्छ कि भनेर मैले हजुरलाई कल गरेको। ठिक छ, पैसा उठाएको चाहिँ कसले भन्नुभयो यहाँले? पैसा उठाउने भन्थे भनेको यहीँ एकजना छ कि, यिनीहरूको गिरोह नै यहाँ फिट भएको रहेछ कि हरेक ठाउँमा। अरे पैसा चाहिँ के को लागि भनेर उठाउने? के को लागि भनेर उठाइने? यो फ्रीमा आउँदो रहेछ होइन, पैसा चाहिँ मूल्य लागत चाहिँ 40,000 पर्दो रहेछ, अनि मान्छेहरू हेरे 15,000, 16,000, 18,000, 20,000 उठाएर बिचमा खाने काम भएको रहेछ, 2,500 तिन ठेनै गाडेको रहेछ, र यो धेरै भन्डाफोर भएछ हजुर। अब यो कुराको लागि 24 चाहिँ यसो समाचारहरू सुनेकाले यहाँ भन्दा चाहिँ केही हुन्छ कि भनेर मैले हजुरसँग सल्लाह लिन खोजेको हजुर। अनि यो विषयमा तपाईँहरूले कसैले प्रहरीमा उजुरी दिएको छैन? उजुरी पहिला त दिनु पऱ्यो नि, कानुनी प्रक्रियाको लागि अगाडि बढाउनु पऱ्यो नि होइन? ए हो र, मैले यहाँ कुरा गर्दा यहीँबाट हुन्छ होला भनेर मैले हजुरसँग होइन, यहाँबाट त अब तपाईँले यो समस्या राख्नुभयो, हामी सम्बन्धित व्यक्तिसँग तपाईँले हामीलाई जो व्यक्तिले पैसा उठायो भनेर भन्नुभएको छ उहाँको नम्बर उपलब्ध गराउनु भएको छ कि छैन? उपलब्ध गराएको छैन छैन ल ठिक छ, अब तपाईँले समस्या राख्नुभयो, यो समस्यालाई हामीले अहिले जस्ताको तस्तै लियौँ है, यो विषयमा हामी थप तपाईँसँग फेरि फोन सम्पर्कमा आउँछौँ र हामी बुझ्छौँ र अन्य व्यक्तिहरू जो पीडित हुनुहुन्छ उहाँहरूसँग पनि हामी सम्पर्क रहने प्रयास गर्छौँ है त, अहिले भने यहाँसँग हामी छुट्छौँ हस्। हामीसँग हुनुहुन्थ्यो झापा गौरा दहबाट भन्नुहुन्थ्यो एकजना दर्शक हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गऱ्यौँ। यति बेला हामीसँग फेरि अर्का एकजना दर्शक हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गरिहालौँ। हजुर नमस्ते। नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म गोर्खाबाट शम्भुराज पाण्डे बोल्दैछु। पाण्डेजी यहाँको समस्या जिज्ञासा के होला? मेरो समस्या हेर्नुहोस् न, कस्तो देश हो यो, अब बुझेरै साध्य छैन। अब मैले चाहिँ म बाहिर छँदाखेरि मेरो जग्गा चाहिँ नापी भयो, मेरै नाममा फिल्ड बुकमा मेरै नाम छ, अनि त्यहाँबाट हजुरको उदाडी आएपछि 64 सालमा मैले चाहिँ हालसाथी गरेर निवेदन दिएको, त्यो निवेदन यिनीहरूले अनेक गर्दा गर्दै गर्दा गर्दै अब हरायो, मेरो निवेदन भन्छन् के भन्छन् के भन्छन्, अहिले 64 सालदेखिको अहिलेसम्म मैले न्याय पाइनँ। अनि यो के अदालतमा पनि छ यो मुद्दा? होइन, अदालतमा छैन, म अदालतमा छैन, हजुरको गोर्खाको मालले नै यो अत्याचार गरे हो, मैले अदालत जान पर्ने केस पनि होइन, कसैसँग झगडा नै होइन, मेरै नाममा नापी भएको छ, फेलुको मेरै नाममा छ, त्यति मेरो लालपुर्जामा चाहिँ यिनीहरूले चाहिँ मेरो त्यो लालपुर्जा दिन पऱ्यो, नापी भइसक्यो मेरै नाममा। अनि तपाईँको नाममा लालपुर्जा दिनलाई चाहिँ किन समस्या भएको रहेछ, के भन्छन् उनीहरू? हजुरको के अब चाहिँ भनिदिउँ न, अनेक कोट्याएर जतरी नै पैसा झार्ने कुरा सिवाय केही गर्दै गर्दैन। तपाईँसँग के सिधै पैसाको बार्गेनिङ पनि गरेका छन्? पैसा मैले जम्मै बुझाओ, अहिले हरायो मेरो निवेदन, 64 सालमा दिएको चाहिँ हरायो, अब कहिले चाहिँ उनीहरू त्यो भनेर अनेक दुःख दिइरहेको छ। तपाईँसँग के पैसाको पनि सिधै यति दिनुपर्छ भनेर पनि भनेका छन्? त्यो के हजुरको चाहिँ मेरो 38 सालको नाति भए हो, ल हेर्नुहोस् त कति वर्ष भइसक्यो, 64 सालमा खुल्याएको थियो त्यो बेला दिएको निवेदन, तेरो निवेदन हरायो भन्छन्, कहिले केही भन्छन्, कहिले के भन्छन्, ल हेर्नुहोस् त एउटा अचम्म, अब मेरो त्यहाँ फिल्ड बुकमा त छ नि, त्यो फिल्ड बुकमा अनुसार उनीहरूले गरिदिए भने त मेरो जग्गा मैले पाउनु थिएँ। 80 सालमा चाहिँ तपाईँले कहिले भयो निवेदन दिएको चाहिँ कति भयो? 64 सालमा दिएको, 64 सालमा बेला खुले छैन भन्छ फेरि के गर्ने? तपाईँले निवेदन दिएको तपाईँसँग कुनै दर्ता नम्बरहरू छ कि छैन? दर्ता नम्बरहरू त अहिले मसँग त्यो दर्ता नम्बरहरू त छैन, तर खोलेर उपलब्ध चाहिँ कोट्या गएर ऊ नै हरायो, हाम्रो फिल्ड बुक नै हरायो, आज त्यो दर्ता कापी सापी सब हरायो भन्छ ल हेर्नु।
हुन्छ पाण्डेजी, यसो गरौँ न त, अब तपाईँले यो विषय हामीलाई राख्नुभएछ, तपाईँले दिएको त्यो निवेदनको नम्बरहरू तपाईँसँग जे छ त्यो हामीलाई एकचोटि उपलब्ध गराइदिनु होला, हामीलाई पनि कुराकानी गर्न सजिलो हुन्छ त्यसो हुँदा, होइन? अनि तपाईँसँग के छन् डकुमेन्ट त्यो हाम्रो भाइबर नम्बरहरूमा हामीलाई तपाईँले पठाइदिनु होला, अनि त्यसपछि हामी मालपोतसँग कुराकानी गर्छौँ नि त, है त? अनि एउटा कुरो चाहिँ त्यो टेकनारायण चाहिँ हुनुहुन्छ है? टेकनारायण भट्टराई हो हुनुहुन्छ, हो उहाँ त सिंह राशि हो हजुर, सिंह राशि रहेछ उहाँको, उहाँको एकपल्ट बोल्न मन लाग्छ, म त ज्योतिष मान्छे। ए हुन्छ, उहाँसँग हामी तपाईँको नम्बर हामीसँग छ, उहाँ हामी सम्पर्क गराइदिउँला है त यहाँलाई। हुन्छ हस् हस् धन्यवाद धन्यवाद यो कुराकानीका लागि। हुनुहुन्थ्यो हामीसँग गोर्खाबाट एकजना दर्शक हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गऱ्यौँ, त्यसै गरी अर्का दर्शक पनि हाम्रो फोन सम्पर्क हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गरिहालौँ। हजुर नमस्ते। हजुर सर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म वनस्थलीबाट कृष्ण कुमार लोताम। कृष्णजी यहाँको समस्या जिज्ञासा के होला? मेरो चाहिँ यो धेरै पहिलाको कुरा हो, अगाडि धेरै अगाडिको 66 सालतिर कुरो, 66 सालदेखि 66 साल फागुनको कुरो। अनि त्यहाँको एउटा लोकल बासिन्दा म यहाँको स्थानीय हो भनेर उसले चाहिँ जग प्लटिङ सटिङ गरेर जग प्लटिङ गर्ने काम गर्थ्यो। नाम चाहिँ पृथ्वीमान तामाङ। के नाम भन्नुभयो? पृथ्वीमान तामाङ। पृथ्वीमान तामाङ त्यहाँको बासिन्दा म यहाँकै हो भनेर भन्थ्यो। घर सर पनि देखाएको थियो, त्यो पहिला काभ्रेसले गाडी छ, अहिले चाहिँ पार्केश्वर नगरपालिका, तर वडा नम्बर कति हो त्यो चाहिँ थाहा भएन मलाई अहिले। त्यो व्यक्ति अहिलेसम्म पहिला चाहिँ 66-80 सालसम्म चाहिँ सम्पर्कमै थियो, त्यहाँदेखि सम्पर्क विहीन भयो। अस्ति एकचोटि मैले चाहिँ युट्युबतिर कता कता के गरेर सम्पर्कमा आएको थियो, तर मैले चाहिँ यहाँ फेस भएको छैन क्या। हजुर मान्छे फेस भएको छैन, एकदम झुर्को खेती भइरह्यो, झुर्को खेती भयो। अब त्यो उठेर अब जग्गा चिन्नु पनि, जग्गा पाएको खेत्यो अनि जग्गा दिन्छु पास गर्नुपर्छ भनेर हामीसँग 20 लाख रुपियाँ पैसा, त्यो पैसा उसले चलायो, अर्को व्यक्तिको नाममा बैना गरायो त्यतिखेर, बैना अर्को नाममा पैसा उसले चलायो, अनि पैसा अहिले पैसा रिटर्न पनि छैन, जग्गा पनि छैन, त्यसरी मान्छे सम्पर्कविहीनमा हुँदा हुँदा हुँदै सम्पर्कमा चाहिँ आएको थियो। अनि कहिले सत्य नबोलिदिने क्या, कहिले कहाँ छ भन्ने, कहिले म यसो गरेछ सम्पर्कमा आएर चाहिँ के भनेको थियो उनले? सम्पर्कमा त मिठो बोल्छ, म गर्छु भन्छ, तर व्यवहारमा कहिले उतारेन, व्यवहारमा उतारेन। यो अब मान्छे चाहिँ कसरी चाहिँ अब फेस गर्नु पाए, कुन च्यानलबाट कुन तरिकाले कुन ढङ्गले जानु चाहिँ फेस हुनु पाउँछ भन्ने चाहिँ यो गुनासो राखेँ सर मैले चाहिँ। अहिले उहाँसँग फोन सम्पर्क चाहिँ हुन्छ कि हुँदैन, फोन गर्दा लाग्छ लाग्दैन के छ? फोन अहिले चाहिँ लागेको छैन, एक हप्ता डेढ हप्ता छ, अस्ति असारको अन्तिम हप्तातिरसम्म चाहिँ लागिरहेको थियो। ठिक छ, हामी तपाईँले दिएको नम्बरमा पृथ्वीमान तामाङलाई यति बेला हामी फोन गरिरहेका छौँ है, उहाँसँग तपाईँलाई हामी दोहोरो कुराकानी गराइदिन्छौँ र तपाईँले आफ्नो कुरा राख्नु होला, हामी त्यो प्रयास गरिरहेका छौँ। कति वर्ष अगाडि भन्नुभयो यहाँले पैसा दिएको चाहिँ? 2066 धेरै भएछ, 2066 बिचमा दोस्रो अर्को व्यक्तिको नाममा कागज बनायो, पैसा उसले चलायो, अनि 2068 सालमा फेरि छोटी छोटी कागज बनाएको थियो दुईजनै समाएर, छोटो छोटो कागज बनाएको थियो। उसको अब साथी बनाउन अब दलेहरूको साथी चाहिँ हामीसँग अब साउँसँग लियो पैसा, मानसिङ कार्की भन्ने बानीदारको थियो, उसँग लियो पैसा, अनि उहाँको श्रीमतीको फोन लाग्छ, फेरि फोन उहाँले यो विषयमा कुरा बोल्नै चाहनुहुन्न कि श्रीमती होइन, फोनै उठाउनुहुन्न। अनि अब श्रीमानलाई अलिकति सेभ गरेको अथवा जोगाएको अथवा यो व्यवहारमा टाढा उहाँको पनि कृष्णजी, अब यहाँले दिनुभएको नम्बरमा पृथ्वीमान तामाङलाई हामीले फोन गऱ्यौँ तर उहाँको फोन लागेन भन्ने मैले यहाँ जानकारी पाएँ, उठेन फोन, फोन स्विच अफ छ, एक हप्ता भयो फोन स्विच अफ छ, होइन फोन लागेको छ तर फोन उठेन अहिले चाहिँ है। हुन्छ, फोन लागेको छ तर उहाँको उठेको छैन, तपाईँ पनि एकचोटि ट्राई गर्नु होला, हामीले फोन गर्दा उहाँको फोन उठेको छैन है त। हस्, अनि यो चाहिँ कसरी चाहिँ फेसमा ल्याउनु, फेस गराउनु सर, यो अलिकति म चाहिँ अलिकति जेन्युइन छ, हामीले पनि यहाँबाट फोन गरेका छौँ, तपाईँले पनि एकचोटि प्रयास गर्नुहोला, फेरि पनि हामी प्रयास गर्नेछौँ उहाँसँग, हामी यो कार्यक्रम अवधिभन्दा पछि पनि उहाँलाई फोन गरेर एकचोटि हामी उहाँलाई जानकारी गराउँछौँ है त। हस् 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 कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो कृष्ण तामाङ, उहाँले वनस्थलीबाट फोन गर्नुभएको थियो र हामीले यो विषयमा पृथ्वीमान तामाङसँग कुराकानी गर्ने प्रयास गरेको थियौँ। मैले पाएको जानकारी अनुसार अहिले उहाँले फोन उठाउनु भएको छ, सम्भवतः उहाँसँग उहाँको परिवारको कोही सदस्यले फोन उठाउनु भएको भन्ने मैले जानकारी पाएको छु र उहाँलाई जानकारी गराइदिनु होला कृष्ण तामाङले फोन गर्नुभएको थियो भनेर अहिलेलाई, र हामीले कृष्ण कुमार तामाङले राख्नुभएको समस्या पृथ्वीमान तामाङसँग राख्ने प्रयास गरेका थियौँ, सुरुमा फोन उठेन, अहिले उहाँको परिवारले उठाउनु भएको छ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या जिज्ञासा अभि व्यक्तिहरू छन् भने कार्यक्रममा फोन गर्न सक्नुहुनेछ, जुन कुनै समस्या जुनसुकै जिज्ञासा कार्यक्रममा राख्न सक्नुहुनेछ, यस्तै किसिमको समस्या हुनुपर्छ भन्ने नि छैन र हामीले तपाईँका समस्यालाई जस्ताको तस्तै लिन्छौँ। तपाईँले कतिपय अवस्थामा आरोपित बनाएर कसैलाई तपाईँले समस्या राख्नुहुन्छ, त्यो आरोपितलाई हामीले हो भन्ने अवस्थाले पनि राखेको हुँदैनौँ, जस्ताको तस्तै हामीले त्यसलाई राखिरहेका हुन्छौँ। र हामीले पृथ्वीमान तामाङसँग कुराकानी गर्ने प्रयास गरेका थियौँ र उहाँले केही समय पछाडि कुराकानी गर्ने भनेर उहाँको परिवारले बताउनु भएको छ, सम्भवतः उहाँसँग फेरि हामी जोडिने प्रयास गर्छौँ। कार्यक्रममा यति बेला हामी यो रिपोर्टतर्फै लाग्छौँ। हामी घुस लिन्या र दिन्या दुवै देशका शत्रु हुन्, यो भनाई नेपाल एकीकरण गर्ने पृथ्वीनारायण शाहको। घुस लिने दिने विषय यसरी झाङ्ग्यो कि यसले मानिसलाई अधिक धनी र शक्तिशाली बन्ने सपना उच्च बनाइदिन्छ। भ्रष्टाचारको सूचाङ्कमा नेपालको स्थान पुछारमा र दयनीय छ, तर पछिल्लो समय सरकारले चालेका कदमबाट भने जनतामा आशा जगाउन थालेको छ, चासो बढ्न थालेको छ। हेरौँ यो रिपोर्ट। नकली शरणार्थी प्रकरणमा होस् वा ललिता निवासको जग्गा प्रकरण वा क्विन्टल सुन तस्करी नै किन नहोस्, भ्रष्टाचार व्याप्त छ भन्ने तथ्य लुकेको छैन। छिटो धनी बन्ने र श्रम नगरेरै विलासी जीवन जिउन मानिस यस्ता खाले कुकर्ममा विश्वास राख्छन्। गरिब आफ्नो पेटमा आहार भर्नै व्यस्त भन्दा केही ठुला भनिएका र राज्यको विभिन्न तहमा पहुँच पुर्याउनेहरूले भ्रष्टाचारको जालोलाई व्यवस्थित बनाई छाडेका हुन्छन्। यसले गर्दा तस्करी, दलाली र राज्य विरुद्धका अपराध संरक्षित प्राय बन्न पुग्छन्। यही पेरिफेरीमा चर्चित काण्डहरू घटेको बताइन्छ। नकली शरणार्थी प्रकरणमा भीआईपी नेताहरू अहिले पूर्वपक्षका लागि थुनामा छन्। ललिता निवासको जग्गा प्रकरणमा पक्राउ पर्ने क्रम नै जारी छ, केही माथि अनुसन्धान चलिरहेको छ। तर यी काण्डको पट्टाक्षेप नहुँदै फेरि क्विन्टल सुन तस्करीको विषय सार्वजनिक भयो। भेप मार्फत ल्याइएको सुनको 10 गुणा बढी परिमाणमा तस्करी भएको भनिएको सुन कसको हो, यो आम प्रश्न बनेको छ। सत्ता पक्षकै केही नेता र सांसदहरूले गृह मन्त्रीमाथि प्रश्न गरिरहेका छन्। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी ओलीले त सुन गृह मन्त्रीको नभए कसको हो भन्दै प्रश्न नै गरेका छन्। गृह मन्त्रीले बताउनु पर्यो उहाँको संलग्नता छ छैन, यसमा सानोतिनो संलग्नताबाट त यो काम त भएको छैन होला। उहाँको चाहिँ संलग्नता छ कि छैन, छैन भने कसको संलग्नता छ, को छ यसमा? यतिकै कोर्टका गालामा काँक्राको बिहा टाँस्ने होइन। म उहाँलाई सचेत गराउन चाहन्छु, गृहमन्त्रीको हैसियतले उहाँले बोल्दाखेरि तरिका पुर्याएर बोल्नुपर्छ। ओलीले यस्तो आक्षेप लगाइराख्दा यता उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले भने भ्रष्टाचारीको कुनै पार्टी पनि नहुने र त्यो आफ्नो पार्टी वा अन्य जुनसुकै पार्टीभित्र भए पनि कारवाहीको दायरामा ल्याएरै छाड्ने प्रहर गरेका छन्। स्वच्छ र निष्पक्ष ढङ्गले अनुसन्धानको प्रक्रिया अगाडि बढाइनेछ। त्यो अनुसन्धानले तथ्य प्रमाणको आधारमा जहाँसम्म जानुपर्ने गरी दोषीलाई फेला पार्न अगाडि बढ्नुपर्ने हो, त्यहाँसम्म पुग्छ। दोषी र अपराधीलाई छोड्ने काम हुँदैन, निर्दोष फस्ने काम नहोस्, दोषी र अपराधीहरू छुट्ने काम नहुन्। मन्त्री श्रेष्ठले भने चाहिँ नेपाली कङ्ग्रेसका उपसभापति समेत रहेका कानुन मन्त्री धनराज गुरुङले ठुला सबै नेताको सम्पत्ति छानबिनको माग राख्दै ठुला सबै काण्डको फाइल खोल्नुपर्ने जिकिर गरेका छन्। नेपाल सरकारले सायद ढिलो चाँडो, म पनि मन्त्री छु, सुझाव दिएकै छु, ढिलो चाँडो उच्च तहका नेताहरूको सम्पत्ति छानबिन आयोग गठन गरेरै छाडिन्छ र कसरी छाडिन्न। भ्रष्टाचार मुलुकको पहिलो समस्या भने पनि नियन्त्रणमा दलीय एकता भने पटक्कै देखिन्न। कङ्ग्रेस बैठकमै नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेपछि पूर्वपक्षका लागि थुनामा रहेका बालकृष्णको बचाउको माग नै उठ्यो।
यस्ता थुप्रै वृत्तान्त छन् जसले दलीय चासो नियन्त्रणमा भन्दा पनि आफ्ना नेताहरूको बचाउ गर्नै पर्ने बाध्यता छ। सुन तस्करीमा नाम जोडिएका व्यापारी दीपक मल्होत्रासँगको तस्बिर सहित समाचार प्रकाशन भएको विषयमा ओलीले आपत्ति नै जनाएका छन्। च्याम्बरको अधिवेशनमा खिचिया फोटो, च्याम्बरको अधिवेशनमा व्यापारी नभएर को हुन्छ त? किसान हुन्छ, त्यहाँ त व्यापारी त हुन्छ नि त। च्याम्बरको सिएनआईको एफएनसिसिआईको त्यस्तो अधिवेशनहरूमा त हुन्छन् नि उनीहरू, त्यो फोटो छाप्छ। अत्यन्तै गैर जिम्मेवार ढङ्गले यस्ता गम्भीर विषयलाई डाइभर्ट गर्न खोज्छ, ध्यान कता मोड्न खोजेको, के छोप्न खोजेको। सुन तस्करीमा मल्होत्राको नाम जोडिन पुगेको छ। यसअघि पनि 33 किलो सुन प्रकरणमा उनको नाम जोडिन पुगेको थियो। उनीमाथि सर्वसाधारणमा चासो देखिन्छ, तर उनी आफैले भने यो कुरा ठाडै अस्वीकार गर्ने गरेका छन्। सुनको घटना घट्यो, त्यसमा मेरो संलग्नता म छ भन्ने कहीँ पुष्टि हुन्छ भने म नेपालको कानुन बमोजिम भोग्नु पर्ने सबै सजायमा भोग्न तयार छु। तर जुन किसिमको एउटा अनर्गल प्रचार गरियो त्यो गलत हो, म यो खालको धन्दामा कहिले पनि संलग्न थिएन। सुन तस्करीको जालो कहाँ र कसरी फैलिएको छ भन्ने विषय सार्वजनिक हुन नसक्दा र साना र भरियाहरू मात्रै पक्राउ पर्दा भने सरकार र राजनीतिक दलमाथि प्रश्न गम्भीर बन्न पुगेको छ। यसमा राजस्व अनुसन्धान विभागले गरिरहेको अनुसन्धान र त्यसको प्रगति विवरण पछि मात्रै विश्वसनीयता बढ्ला कि। दर्शकवृन्द, यो रिपोर्टसँगै यति बेला हामीसँग कोही दर्शक फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरिहालौँ। हजुर नमस्ते। हजुर नमस्कार। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? हामीसँग हजुर, यहाँले मलाई सुन्नु भएको छ? हजुर राजीव सर, म सुनिरहेको छु। यहाँ कहाँबाट को बोल्नु भयो? मोरङ जिल्लाको उर्लाबारीबाट पदम भण्डारी लगायत 300 जनाको एउटै समस्या। हजुर पदम बाबुजी, यहाँले विभिन्न समस्याहरू राखेर फोन गरिराख्नुहुन्छ, आज यहाँको समस्या के होला? हाम्रो हजुर मोरङ जिल्लाको उर्लाबारीको जिरी मार्गमा रहेको गौतम सुनकान्ति पसलका सञ्चालक राजेश नामले चिने गोपाल गौतम र निचका बाबु भूपाल सिंह गौतम र निचकी श्रीमती चित्र कुमारी बस्नेत गौतमले सुन पसल सञ्चालन गरी समग्र हामी उर्लाबारीका नागरिक 326 जनाको 12,66,00,000 रुपियाँ पैसा पासबुक नै प्रयोग गरेर जम्मा गरी आफ्ना परिवारका नाममा 50 औँ किता 52 किता जग्गा किनी र उक्त जग्गा किनी उनीहरू फरार भए। हजुर ए अनि अहिले पक्राउ पुर्जी जारी गरिसकेको छ होइन उहाँलाई त? हजुर हामीले न्यायिक समितिमा पनि कागज गरायौँ उनीहरूलाई ल्याएर, अनि हजुरको हामीले 188 जनाले 2079 साल माघ 10 गते जिल्ला प्रधिकारले मोरङमा 9,19,00,000 ठगी मुद्दा दर्ता गरायौँ। त्यो ठगी मुद्दा दर्ता गराइसकेपछि हजुर उनको श्रीमतीलाई चाहिँ नेपाल प्रहरीले गिरफ्तार गरेर 25 दिन प्रहरी हिरासतमा राखेर 1 करोड धरोटीमा उनी छुटेर आइन्। हजुर त्यसपछि हजुरको त्यो मिसिल चाहिँ 25 दिनपछि अदालतमा हाम्रो दर्ता भयो। अदालतको मुद्दा दर्ता नम्बर हाम्रो हजुरको 079C1 0670 छ होइन? हजुर। र यसपछि हजुरको के भयो भने सम्मानित अदालतले 2079 साल 11-16 गते निज गोपाल गौतमलाई पक्राउ पुर्जी जारी गर्नुभयो। हजुर। त्यसपछि हजुरको 2080 साल 10-10 गते निज गोपाल गौतमको पक्राउ पुर्जी चाहिँ निजका बाबु भूपाल सिंह गौतमले बुझ्नुभयो। हजुर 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 हजुर। त्यसपछि हजुरको पक्राउ पुर्जी सम्मानित अदालतले पक्राउ पुर्जी जारी गरेको 4-5 महिना भइसक्यो। अहिले हामी 326 जनाको 12,66,00,000 रुपियाँ पैसा उनले कुम्ल्याएका छन्। हजुर पदमजी, यहाँले राख्नुभएको समस्यासँग केन्द्रित रहेर हामीले मोरङका डिएसपी साहबसँग हामीले सम्पर्क गर्ने प्रयास गरेका थियौँ। उहाँले अहिले म व्यस्त रहेको भनेर जानकारी गराउनु भएको छ र त्यो सँगै यो विषय हामीले उहाँलाई जानकारी गराउँदा उहाँले यो विषयमा म बुझ्छु र मैले चाल्नुपर्ने कदमहरू म चाल्छु, कहाँ के भएको छ म बुझेर यो विषयमा तपाईँलाई जानकारी गराउँछु भनेर उहाँले भन्नुभएको छ। हजुर सर। है पदमजी। हजुर सर। हस्, उहाँले हामीलाई यति नै बताउनु भएको छ पदमजी, कुराकानीका लागि यो समस्या यहाँले राख्नुभयो। हामी फेरि आगामी कार्यक्रममा यो विषयलाई थप बुझ्ने प्रयास गर्नेछौँ, समेट्ने प्रयास गर्नेछौँ। अहिले भने यहाँसम्म छुट्छौँ हामी। हुन्छ सर, यो विषयलाई एकदम हजुर गम्भीर ल्याइदिनु होला। हजुर हामी 326 जनाको 12,66,00,000 एउटा सुन पसलले खाएर भागेको छ होइन? हजुर
र उसले 50 औं किता जग्गा किनेको छ हाम्रा पैसाले र ऊ अहिले नि फरार छ हजुर। हस् पदमजी, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो पदम बहादुर भण्डारी, उहाँ मोरङ उर्लाबारीबाट हुनुहुन्थ्यो। दर्शकवृन्द, तपाईँका पनि कुनै समस्या जिज्ञासाहरू छन् भने हामीलाई फोन गर्दै गर्नुहोला। हाम्रो टोल फ्री नम्बर 1660-012-24 एनसेल नम्बर 9801572-424 त्यसै गरी एनटिसी 9745-61-54 कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासोहरू टिपाउन सक्नुहुनेछ। यो कार्यक्रम सकिएपछि पनि यहाँले फोन गर्न भने सक्नुहुनेछ, हामी तपाईँले राख्नुभएको समस्यालाई टिपोर्ट गर्छौँ र यहीँबाट पनि तपाईँलाई प्राथमिकताको आधारमा फोन गर्छौँ। अहिलेलाई भने हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्। हवस् त, नमस्ते।